अत्यावश्यक बाहेक अन्य सवारीलाई तेल नदिने भनेर सरकारले घोषणा गरेको 2 साताभन्दा बढी भइसकेको छ। यो सँगै निजी सवारीले तेल भर्न नपाएको त लामै समय भइसक्यो। केही दिन अघि निगमले निजी सवारीलाई तेल दिने हल्ला चले पनि अहिले भने निगम अझै केही दिनसम्म निजी सवारी साधनले तेल नपाउने बताउन थालेको छ। यस्तो छ, हामीले चाहिँ 3-4 दिन अगाडि पनि निजी सवारी साधनलाई चाहिँ पेट्रोल उपलब्ध गराउने हाम्रो सोचाइ थियो, तर जुन रक्सोल अथवा जुन सुनौलीबाट चाहिँ तेल आउन बन्द भयो, सुनौलीबाट तेल आउन बन्द भइसकेपछि यहाँसम्म भएको हामीले स्टक एकदमले नपुग्ने भएको हुनाले अहिले केही दिनको लागि हामीले स्थगित गरेको, सुनौलीबाट आउन तेल आउन थालिसकेपछि अनि त्यस विषयमा फेरि पुनर्विचार हुन्छ। निगमका अनुसार गएका केही दिनमा भारतबाट न्यून रूपमा तेल आएकाले निजी सवारी साधनलाई तेल दिन नसकेको भनाइन्छ। सुनौली नाकामा कडाई हुँदा तेल भित्रिन सकेको छैन। निगमका अनुसार 3 दिनमा 18 तेल बोकेका ट्याङ्कर र 9 बुलेट ग्यास मात्र भित्रिएका छन्। नाका सुचारू नभएसम्म अहिलेको इन्धनको आकार समाधान नहुने निगमको भनाइ छ। होइन, समस्या भनेको त नाका नै हो। नाका अलिकति खुकुलो भयो भने, अस्ति केही दिन सुनौली नाका खुलो भएको थियो, अलिकति हामीले ल्याएर वितरण पनि गऱ्यौँ। सुनौली नाका अहिले एकदम कडा गरिएको छ, त्यहाँबाट छिटेको छैन, त्यसैले गर्दाखेरि ग्यासमा पनि समस्या चाहिँ छ। अहिले छैन, नाका नखुलेसम्म अब यसै भन्ने अवस्था छैन। सरकारले भारतको विकल्पको रूपमा चीन र बङ्गलादेशबाट पनि इन्धन ल्याउने तयारीमा लागेको छ। तर सरकारले खोजेको यो विकल्प पनि हात्ती आयो फुस्सा चाहिँ बन्ने हो भन्ने आम सर्वसाधारणको अड्कल छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।